100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु। 4 महिला र 8 जना पुरुषको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 195 पुगेको मन्त्रालयको तथ्याङ्क। शुक्रबार 927 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या 36,456 पुग्यो। काठमाडौँमा मात्रै 350 जना संक्रमित थपिएको मन्त्रालयद्वारा जानकारी। शुक्रबार पीसीआर विधिबाट 10,229 जनाको परीक्षण गरिएको मन्त्रालयको भनाई। हाल देशभर 16,019 जना आइसोलेसनमा उपचाररत रहेको मन्त्रालयको तथ्याङ्क। शुक्रबारसम्म 20,242 जना उपचारपछि निको भएर घर फर्किएको तथ्याङ्क। देशभर कोरोना संक्रमण र मृत्यु दर बढ्दै गएपछि सरकारद्वारा सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 6,000 भन्दा बढी बेड थप। केन्द्रीय अस्पताल, प्रदेश र पालिका तहमा गरी 6,202वटा बेड थप भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। केन्द्रीय अस्पतालमा 1,000, प्रादेशिक अस्पतालमा 1,957 बेड थप भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई। विभिन्न 649 पालिकामा 3,245वटा बेड थप भएको पनि डाक्टर गौतमद्वारा जानकारी। अस्पतालहरू नभएका प्रत्येक पालिकामा 5वटा बेड थप गरिएको मन्त्रालयको भनाई। सरकारद्वारा थप 3वटा अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत। वीरगञ्जको नेशनल मेडिकल कलेज, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड अस्पतालमा सूचीकृत गरिएको जानकारी। नेपालमा प्लाज्मा थेरापी विधिबाट 20 भन्दा बढीको सफल उपचार भएको मन्त्रालयका प्रवक्ता गौतमको भनाई। देशका विभिन्न अस्पतालमा 42 जनाले प्लाज्मा दान गरेको पनि मन्त्रालयद्वारा जानकारी। एक नेपाली कम्पनीद्वारा उपत्यकामा 600 शय्याको अस्थायी अस्पताल बनाउने सरकार समक्ष प्रस्ताव पेश। 15 दिनभित्र सक्ने गरी बायोमेट्रिक्स नामक नेपाली कम्पनीले स्वास्थ्य मन्त्रालयमा पठायो अस्पताल निर्माणको प्रस्ताव। उपत्यकामा 100 आइसियु सहित 600 शय्याको अस्थायी कोरोना अस्पताल बनाउने कम्पनीको प्रस्ताव। कोरोना उपचारको लागि छुट्टै अस्पतालको आवश्यकता महसुस गरी सरकार समक्ष प्रस्ताव लगिएको कम्पनीको भनाई। त्रिवी क्षेत्र, भिरकुटी मण्डप, जनक शिक्षा सामग्री केन्द्र परिसर, राष्ट्रिय कृषि अनुसन्धान केन्द्र वा उपत्यकाभित्र 100 रोपनी जग्गा उपलब्ध गराउन पनि प्रस्ताव। सरकारले स्वीकृति दिएमा तोकिएकै समयभित्र अस्पताल बनाउने कम्पनीको दाबी। कुपण्डोलमा 4,000 नमुना परीक्षण क्षमताको कोरोना ल्याब सञ्चालनमा ल्याएको पनि कम्पनीद्वारा जानकारी। शहरी विकास राज्यमन्त्री रामवीर मानन्ध र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साखेत सहितको टोलीद्वारा रानी पोखरी पुनर्निर्माणको स्थलगत निरीक्षण। कोरोना महामारी कायम रहे पनि रानी पोखरीको पुनर्निर्माण नरोकिने राज्यमन्त्री मानन्धरको दाबी। रानी पोखरी ऐतिहासिक, सांस्कृतिक, पुरातात्विकसँग मात्र नजोडिएर काठमाडौँवासीको गौरव र जीवनसँग पनि जोडिएको भनाई। रानी पोखरी निर्माणका क्रममा सुरुमा विवाद आएपछि पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले लिएको थियो कामको जिम्मा। केही ढिलाइ भए पनि अपेक्षा अनुसार नै काम भएको काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साखेको भनाई। स्थानीय स्तरमा देखिएका समस्या र अवरोधलाई मिलाउँदै कामलाई अगाडि बढाइएको उपभोक्ता समितिद्वारा जानकारी। विश्व बैंक मार्फत किसानको नाममा आएको अनुदान रकम दुरुपयोग गर्नेलाई कारबाही गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाई। विश्व बैंकले अनियमितता भएको तथ्यसहित अर्थमन्त्रीलाई पत्र पठाउनुले देशको गरिमामा आँच पुगेको कांग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख। अनियमितता गर्ने पदाधिकारीहरूको नाम समेत टिप्पणी गर्दा पनि कारबाही नभएको भन्दै कांग्रेसद्वारा आपत्ति व्यक्त। सरकार दोषीलाई दण्डित गर्नमा भन्दा पनि बचाउनेतर्फ लागेको कांग्रेसको आरोप। व्यावसायिक कृषि तथा व्यापार आयोजनामा अनियमितताको समाचार बाहिरिएपछि विश्व बैंकले पठाएको थियो सरकारलाई पत्र। रौतहट र मोरङमा राज्यको नियन्त्रणमा रहेका 2 युवाहरूको शङ्कास्पद मृत्युप्रति कांग्रेसको भातृ संस्था नेवी सङ्घद्वारा छानबिनको माग। गरुडा स्थित प्रहरी कार्यालयको हिरासतमा रहेका 19 वर्षीय विजय महराको भएको थियो मृत्यु। यस्तै मोरङ जिल्ला कारागारमा रहेका 26 वर्षीय निराजन यादवको पनि भएको थियो शङ्कास्पद मृत्यु।
घटनाको अनुसन्धान गरेर वास्तविकता बाहिर ल्याउन नेभी सङ्घद्वारा विज्ञप्ति मार्फत सरकारसँग माग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबारका लागि बोलाइएको सचिवालय बैठक स्थगित। सचिवालय सदस्य द्वय ईश्वर पोखरेल र रामबहादुर थापा आइसोलेसनमा बस्नुपर्ने भएकाले स्थगित गरिएको जानकारी। अर्को बैठक भदौ 18 गतेलाई बोलाइयो। बैठकमा पार्टी विवाद समाधानका लागि गठित कार्यदलको प्रतिवेदनमाथि छलफल गर्ने थियो कार्यसूची। भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त अनुभव आदान प्रदान गर्न आयोजित राष्ट्रिय परिसंवाद सम्पन्न। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा आयोजित परिसंवादमा नेपाली र विदेशी अनुसन्धानकर्ताका 58वटा अनुसन्धान पत्र गरिएको थियो प्रस्तुत। परिसंवादबाट प्राप्त नयाँ तथ्य र ज्ञानले विपदपछिको पुनर्निर्माण र पुनर्स्थापनामा विश्वमा नै नयाँ आयाम थप्न सहयोग पुर्याउने विश्वास। नेपालको पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व तयारी स्वरूप राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गरेको प्राधिकरणको भनाई। परिसंवादमा प्रस्तुत भएका अनुसन्धान पत्रहरू मध्ये छानिएका 20वटा अनुसन्धान पत्रहरू जापान स्थित अन्तर्राष्ट्रिय एल्सेभियर जर्नलमा प्रकाशनार्थ पठाइने। भदौ 8 गतेदेखि भर्चुअल माध्यमबाट गरिएको सम्मेलनका सबै सत्रमा करिब 2200 जनाको रहेको थियो सहभागिता। निषेधाज्ञाको समयमा दैनिक ओछ्यान टार्न समस्यामा परेका कञ्चनपुरका विपन्न समुदायका महिला पौष्टिक आहार पाउँदा खुसी। 56 दिने महिलाका लागि सामुदायिक भान्सा तथा पौष्टिक खाना वितरण अन्तर्गत पौष्टिक आहार खुवाइएको माइती नेपाल कञ्चनपुरद्वारा जानकारी। 13,000 बढी नागरिकलाई पौष्टिक आहार वितरण गरिएको भनाई। महामारीका बेला एक छाक भए पनि पौष्टिक आहार पाएपछि स्थानीय महिलाहरूद्वारा खुसी व्यक्त। मुलुक महामारीसँग लडिरहेको बेला स्थानीय तहहरूसँगको सहकार्यमा माइती नेपालले गरेको कार्य सराहनीय भएको नगरपालिकाको भनाई। रामेछापको खानादेवी गाउँपालिका वडा नम्बर 3 सितखामा सञ्चालित खानेपानी आयोजना 2 वर्षदेखि अलपत्र। निर्माण व्यवसायीले खानेपानी आयोजनाको काम अलपत्र छाडेर हिँडेपछि सितखावासी भने सिँचाइ कुलोको पानी पिउन बाध्य। 1,47,24,24,815 रुपैयाँमा आयोजना सम्पन्न गर्ने गरी सुलोचना एन्ड स्वीकृत निर्माण सेवाले पाएको थियो जिम्मा। 2075 साल असार मसान्तसम्म सम्पन्न गर्ने गरी सम्झौता गरिएको आयोजना अधुरै निर्माण व्यवसायीले लिइसके सम्पूर्ण भुक्तानी। इनारमा समस्या आएकाले पानी वितरण गर्न नसकिएको सितखा खानेपानी उपभोक्ता समितिको भनाई। निर्माण व्यवसायीले गर्नुपर्ने काम थोरै बाँकी रहेको तर स्थानीयले चासो नदिँदा पानी वितरण गर्न नसकिएको निर्माण व्यवसायीको दावी। मध्यपश्चिम आञ्चल विश्वविद्यालयद्वारा स्नातक र स्नातकोत्तर तहमा सञ्चालित सेमेस्टरहरूको मध्यावधि परीक्षा अनलाइन माध्यमबाट सुरु। दुवै तह अन्तर्गत विभिन्न सेमेस्टरमा अध्ययनरत परीक्षार्थीको मध्यावधि परीक्षा अनलाइनबाट लिने विश्वविद्यालयद्वारा जानकारी। कोभिड-19 का कारण भर्चुअल कक्षा सञ्चालन भएको र सोही अनुरूप अनलाइनबाट परीक्षा लिन थालिएको विश्वविद्यालयको भनाई। डिजिटल भर्चुअल तथा वैकल्पिक शिक्षण सञ्चालन नीति निर्देशन 2020 तयार पार्दा परीक्षार्थीलाई पनि सहज भएको जानकारी। बाँकेको कोहलपुरमा केही युवाहरू मिलेर करोडौँको लगानीमा उद्योग सञ्चालन। निषेधाज्ञाको समयमा कम्प्युटर इन्जिनियर सतीश केसी र ल्याब टेक्निसियन सुरेश बुढाथोकीले ल्याए युनाइटेड एग्रो इन्जिनियरिङ नामक उद्योग। नेपालमै पहिलो अस्पतालको फर्निचर निर्माण गर्ने कम्पनीका रूपमा स्थापना भएको दावी। अस्पतालमा चाहिने नर्मल बेड, डेलिभरी बेडदेखि आइसियुमा प्रयोग गर्न मिल्ने बेडहरू लगायत अन्य सामग्री उत्पादन गरिने उद्योगको भनाई। निषेधाज्ञाका कारण नेपालमा धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगे पनि आफूहरूलाई अवसर भएको युवाहरूको भनाई। बैतडीका किसानहरूलाई यति बेला जङ्गली बदेलबाट मकैबाली जोगाउन मुस्किल। मकैबाली जोगाउन खेतमै टहरा बनाएर रातभर जाग्राम बस्नुपर्ने बाध्यता। सुर्नैया, पञ्चेश्वर, दोगडा, केदार गाउँपालिका, पाटन, दशरथचन्द नगरपालिकालाई मकै पकेट क्षेत्रका रूपमा छुट्याइए पनि बाली जोगाउनै समस्या। दिउँसो बादल र राति बदेली मकैबाली नष्ट गर्ने गरेको किसानहरूको गुनासो। मकै जङ्गली जनावरले नष्ट गरेपछि परिवार पाल्ने चिन्तामा किसान। अधिकांश स्थानमा बदेलले मकैबाली पूर्ण रूपमा नोक्सान गरिसकेको स्थानीयको भनाई।
किसानहरूलाई अनुदानमा मकैको बिउ पनि वितरण गरिएको, तर जङ्गली जनावरको बिगबिगीले चिन्ता थपेको जनप्रतिनिधिहरूको भनाइ। बैतडीमा 14,500 हेक्टर जमिनमा मकै खेती गरिँदै आएको तथ्याङ्क। नेपाली बजारमा आयात हुने भारतीय केराले नेपालका केरा किसान चिन्तित। स्वदेशी उत्पादनले बजार नपाएपछि किसानहरू थप चिन्तामा। पश्चिम नवलपरासीका किसानले लगाएको केरा बारीमै थन्किएपछि समस्या। भारतबाट आयात हुने केराले बजार पाउने, तर स्वदेशी उत्पादनले बजार नपाउँदा मारमा परेको कृषकहरूको भनाइ। भारतबाट आयातित केरा निर्बाध रूपमा नेपाल आयात हुँदा नेपाली किसानले उत्पादन गरेको केरा कुहिँदै। निषेधाज्ञाका कारण उत्पादित केरा बजारमा लैजान समस्या भएका बेला भारतले सस्तो केरा नेपाली बजारमा पठाउँदा किसान मारमा परेको उत्पादक सङ्घको भनाइ। लामो समयदेखि उच्च मूल्यमा रहेको डलर शुक्रबार करिब 2 रुपैयाँले घट्यो। जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा। खराब स्वास्थ्यका कारण राजीनामा दिएको प्रधानमन्त्री आबेको भनाइ। लामो समयदेखि अस्वस्थ आबेको पछिल्लो समय अवस्था खराब हुँदै गएको जानकारी। आफ्नो स्वास्थ्यका कारण सरकारलाई समस्या नपरोस् भन्ने चाहना राख्दै राजीनामा दिन लागेको आबेको भनाइ। जापानको सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री बनेको आबेको इतिहास। केही दिन यता भारतमा कोरोना संक्रमणले नयाँ रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा भारतमा 76,826 जना नयाँ संक्रमित थपिए। यो एकै दिनमा थपिएको संक्रमितको संख्या अहिलेसम्मकै सबैभन्दा उच्च। कोरोना संक्रमणबाट एकै दिन भारतमा 1,065 जनाको मृत्यु। हालसम्म भारतमा कुल 33,92,500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमित मध्ये अहिलेसम्म 61,725 जनाको मृत्यु भएको भारत स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। भौगोलिक विकटता भए पनि पूर्वी पहाडी इलाममा पछिल्लो समय फुटसलको आकर्षण बढ्दै। इलामका मुख्य बजारमा फुटसल मैदान निर्माण भएपछि बालबालिकादेखि युवा पुस्तासम्म फुटसल मैदानमा देखिँदै। फुटसल सिक्नेदेखि शारीरिक रूपमा तन्दुरुस्त रहन चाहनेको भिड लाग्दै। खुला ठाउँको अभावले गर्दा शारीरिक व्यायाम गर्नबाट वञ्चितका लागि फुटसल खेल अभ्यासको उपयुक्त विकल्प। सूर्योदय नगरपालिकाको फिकलमा नयाँ फुटसल मैदान खोलिएपछि भविष्य फुटसलमै रहेको नव खेलाडीहरूको भनाइ। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।